भाइ बहिनीहरू अब हामी अर्को साथीमा छौँ। बराबर र समानान्तर रेखाखण्डहरूको विपरीत छेउहरू जोड्ने रेखाखण्डहरू परस्पर समद्विभाजन हुन्छ भन्ने एउटा साध्य छ हाम्रो। हामी योभन्दा पहिला पढाएको थियौँ कि बराबर र समानान्तर रेखा छेउका समानान्तर रेखाखण्डहरूको एकैतिरका, अहिले छ हाम्रो विपरीत छेउहरू। ध्यान दिएर बुझ्नुपर्छ यो कुरालाई। त्यसो अहिले मान यो एउटा बराबर र समानान्तर दुईटा रेखाखण्ड छ, यो एबी र सिडी दुईटा हाम्रो बराबर छ र आपसमा समानान्तर छ, दुईटा रेखाखण्ड छ। अब यसको विपरीत छेउहरू भन्छ, खण्डहरूको विपरीत छेउहरू। विपरीत छेउ भन्नाले जस्तै ए बायाँतिर छ भने अर्कोको दायाँतिरको डी, बी दायाँतिर छ भने बायाँतिरको सीसँग जोड्ने। यसरी मानौँ ए र डीलाई जोडिदिए, बी र सीलाई जोडिदिए, यो जोडिएको र परस्पर काटिएको ठाउँ ओ छ माने मैले। यही कुरालाई मैले यहाँ लेखौँ थाहा दिएकोमा। थाहा दिएको के थाहा दिएछ? एबी समानान्तर सिडी, एबी बराबर सिडी रेखाखण्डहरूको विपरीत खण्डहरू जोड्ने रेखा एडी र बीसी परस्पर ओमा प्रतिच्छेदन भएको छ। यो मानव हाम्रो गिभन छ। अब यो गिभन अनुसार हामीले अब यो दुईटै त्रिभुजमा के गर्ने त? हामीले चाहिने छ कि यिनीहरू परस्पर समद्विभाजन हुन्छ भने हामीलाई चाहिएको छ। त्यसो भए ओमा प्रतिच्छेदन भएको छ भने ओबाट एसम्मको दूरी जति छ, ओबाट डीसम्मको दूरी पनि त्यति नै छ भने प्रुभ गर्नु छ। सीबाट ओसम्मको जति छ, ओबाट बीसम्मको दूरी पनि त्यति नै हो भने हामीले प्रुभ गर्नु छ। यसको लागि हामी के गरौँ त भन्दाखेरि यो दुवै त्रिभुजमा हामीले कन्ग्रुएन्ट युज गरौँ। कन्ग्रुएन्ट गर्नलाई जस्तै मानले यो अल्टरनेट एङ्गल भयो, एकान्तर कोण छ। त्यस्तै नै यो साझा भुजा छ, त्यस्तै नै यो एकान्तर कोण छ। यसरी कोण भुजा कोण अनुसार को अनुसार यसलाई हामी के गर्ने त कन्ग्रुएन्ट गर्ने। यसरी कन्ग्रुएन्ट भयो भने बाँकी भुजा बाँकी कोणहरू बराबर हुन्छ। त्यसकारणले यो बाँकी यसको बराबर हुन्छ, यो बाँकी यसको बराबर हुन्छ। यही कुरालाई हामी अब शब्दमा लेखौँ, भाषामा लेखौँ। प्रमाणित गर्नुपर्ने, प्रमाणित के गर्नु छ? एओ बराबर ओडी र बिओ बराबर ओसी, यो हामीलाई प्रुभ गर्नु छ। त्यसो भए यसको लागि अब प्रमाण युक्ति चाहिएन, डाइरेक्ट हामी प्रमाण लेख्न पायौँ। प्रमाण तथ्यहरू कारणहरू। अब यसमा हाम्रो के गर्ने? तथ्यहरू कारणहरूमा दुईटा त्रिभुज छ, दुवै त्रिभुजमा एङ्गल साइड एङ्गल देखाउने। जस्तै त्रिभुज एओबी र त्रिभुज सीओडीमा के कारणले? एङ्गल साइड एङ्गल। एङ्गल साइड एङ्गल जस्तो ओएबी एङ्गल ओएबी बराबर एङ्गल ओडीसी को। कारण एबी समानान्तर सिडी भएकोले
एकान्तर कोण। ल त्यस्तै नै दोस्रो एबी बराबर सिडी, यो हाम्रो थाहा दिएकोमा छ। दिएकोबाट थाहा दिएकोबाट। त्यस्तै नै फेरि कोण, अब कोण कुन आउँछ ओबिए ओसिडी को तथ्य एक जस्तै। जस्तै एकान्तर कोण। अब कोण भुजा कोण अनुसार यो दुवै त्रिभुज के भयो त अनुरूप भए। त्यसो भए 2 नम्बरमा के लेख्न पायौं त्रिभुज एओबी अनुरूप त्रिभुज सीओडी को। कारण को भू को अनुसार। अब अनुरूप भयो, अनुरूप त्रिभुजका बाँकी भुजा र बाँकी कोण बराबर हुन्छ। त्यसै कारणले अब हामी के लेख्न पायौं त एओ बराबर ओडी र बीओ बराबर ओसी। कारण अनुरूप त्रिभुज को अनुरूप त्रिभुज को बाँकी भुजाहरू बराबर हुन्छन्। प्रुभड। भाइ बहिनीहरू अब हामी छौं समानान्तर चतुर्भुजको विकर्णहरू परस्पर समद्विभाजन हुन्छन् भन्ने साध्यमा छौं। अब यसको लागि मैले एउटा समानान्तर चतुर्भुज बनाए। जस्तै मानौ यो एउटा समानान्तर चतुर्भुज हो। यो ए बी सी डी एउटा समानान्तर चतुर्भुज हो जसमा एबी डीसी को प्यारलल छ, एडी बीसी को प्यारलल छ। अब यसका विकर्णहरू भन्नाले जस्तै डी र बी विकर्ण भयो, ए र सी विकर्ण भयो। यिनीहरू परस्पर समद्विभाजन हुन्छन् भन्नाले एओ बराबर ओसी हुनु पर्यो, बीडीओ बराबर बीओ हुनु पर्यो भनेर हामीले प्रुभ गर्नु छ। त्यसो भए मैले यहाँ त्यो कुरालाई लेखेँ थाहा दिएकोमा। प्रमाणित के गर्नु छ कि एओ बराबर ओसी र बीओ बराबर ओडी। अब यसको लागि हामी प्रमाणमा जाउँ। कुनै दुईटा त्रिभुज लिने, यो त्रिभुज र यो त्रिभुज लिए पनि हुन्छ, यो र यो त्रिभुज लिए पनि हुन्छ। सम्मुखका कुनै पनि दुईटा विपरीत शीर्षकोण भएका दुईटा त्रिभुज लिने। जस्तै यो दुईटी त्रिभुज लिए पनि हुन्छ, यो दुईटी त्रिभुज लिए पनि हुन्छ, जुन त्रिभुज लिए पनि हुन्छ, कुनै दुईटा त्रिभुज लिने। जस्तै अब प्रमाणमा तथ्यहरू कारणहरू। अब हामी तथ्य र कारणमा पहिलो मानौ एओडी त्रिभुज लिए मैले र त्रिभुज बीओसी लिए मैले। एओडी र बीओसी मा मैले पहिलो पोइन्ट जस्तै एंगल एडीओ
बराबर एंगल ADO बराबर एंगल ADO भनेपछि यो एंगल यसको बराबर छ भनेपछि OBC को कारण के हो त कारण हो AD समानान्तर BC भएकोले एकान्तर कोण यो कारणले बराबर हो। त्यस्तै नै दोस्रो प्वाइन्ट AD बराबर BC कारण समानान्तर चतुर्भुजको सचको र समानान्तर चतुर्भुजलाई सच पनि भन्छौं सम्मुख भुजा समानान्तर चतुर्भुजको सम्मुख भुजा भएको हुनाले दुईटै बराबर भयो। त्यस्तै नै 3 नम्बर अब हामी यो कोण र यो कोण यो A कोण र यो C कोण पनि एकान्तर कोण भन्न पाइन्छ समानान्तर रेखा भएपछि DAO बराबर एंगल OCB को तीन नंबर तथ्य एक जस्तै एकान्तर कोण त्यसो भए यो दुवै त्रिभुज AOD कन्ग्रुएन्ट त्रिभुज POC को कारण एंगल साइड एंगल अनुसार अब अनुरूप त्रिभुज भइसकेपछि अब हाम्रो कन्ग्रुएन्ट त भयो कन्ग्रुएन्ट त्रिभुजका बाँकी भुजा र बाँकी कोणहरू बराबर हुन्छन्। त्यसो भए यो त्रिभुजको बाँकी भुजा भनेको यो र यो भुजा हो त यो दुईटै भुजा यो दुई अल्टरनेट हाम्रो यसको बराबर हुने भयो किनभने यसको सामने कोण यो बराबर यसको छ त यसको सामनेको भुजा यो रहेछ। यसरी हामीले अब लेख्न पायौं के लेख्न पायौं त AO बराबर OC र DO बराबर OB कारण भयो अनुरूप त्रिभुजको संगति भुजाहरू के हुन्छन् बराबर हुन्छन्। यो हाम्रो प्रुफ भयो। अब हामी त्रिभुजको दुईवटा भुजाहरूको मध्यबिन्दुहरू जोड्ने रेखा तेस्रो भुजाको समानान्तर र आधा हुन्छ भने साध्य प्रमाणित गर्न लागेका छौं। यो साध्य अरु साध्य भन्दा इम्पोर्टेन्ट पनि प्रयास आइराख्ने र यसले धेरै कुरालाई जोड्ने गर्छ। 10 क्लाससम्म धेरै कुराहरू यसमा आश्रित हुन्छ, त्यही भएर यसलाई ध्यान दिएर हेर्ने। मानौं यो एउटा त्रिभुज हो। यो त्रिभुज A B र C त्रिभुज हो। यो त्रिभुजको AB को मध्यबिन्दु मानौं कि X हो र AC को मध्यबिन्दु मान लो Y हो र यसलाई जोड्ने रेखा XY छ। यो XY रेखा BC को समानान्तर हुन्छ र XY रेखा BC को आधा हुन्छ भन्ने कुरा हामीलाई प्रमाणित गर्नु छ।
यसको लागि मैले पहिला यहाँ थाहा दिएको लेखेँ। थाहा दिएको लेखेँ एबीसी त्रिभुजमा एबी र एसी को मध्यबिंदु जोड़ने रेखा XY हो। अब हामीलाई प्रमाणित के गर्नु छ त? प्रमाणित गर्नुपर्ने XY समानान्तर BC र XY बराबर 1/2 BC, यो हामीलाई प्रुभ गर्नु छ। अब यसको लागि हामीले युक्ति गर्ने। युक्ति के गर्ने भन्दाखेरि जस्तै यो एबी को बी छेउबाट एसी को समानान्तर अथवा एसी को सी छेउबाट एबी को समानान्तर एउटा सीधा रेखा खिचौँ। जस्तै मानिलियौ यहाँबाट मैले यसरी एसी को समानान्तर यो रेखा खिचेँ र यो XY लाई लम्ब्याइदिए, XY लाई यसरी लम्ब्याइदिए। यसले मानौ जेड बिन्दुमा मिट गर्यो। यहाँनिर हामीले के गर्यौं, यो र यो समानान्तर बनायौं, यसलाई हामी इन्लार्ज गरिदियौं। यसरी यो दुवै त्रिभुजमा यो र यो समानान्तर रेखा भएपछि यो कोण यसको बराबर भयो, किनभने एकान्तर। त्यस्तै नै यो भुजा यसको बराबर छ र यो कोण यसको बराबर के कोण छ। त्यसो भए भुजा कोण र कोण भू को तथ्य अनुसार हामी यो दुवै त्रिभुज के हुने भयो त अनुरूप हो गयो। अनुरूप त्रिभुजका बाँकी भुजा र बाँकी कोण के हुन्छ, बराबर हुन्छ। त्यसो भए यो भुजा यसको बराबर भयो, XY बराबर भयो YZ को। अब यो दुईटै बराबर भयो भने XZ को मध्यबिन्दु Y भन्न पायो, किनभने यसको दुईटा हाफ हो त। एउटै सीधा रेखाका दुईटा मध्यबिन्दु, दुईटा हाम्रो टुक्रा भयो। एउटै सीधा रेखामा दुईटा बराबर टुक्रा बनाउन बित्तिकै त्यो मध्यबिन्दु हुन्छ। त्यस्तै नै यो कोण र यो कोण बाँकी कोण बराबर भयो। यो र यो के हो त, एकान्तर हो। एकान्तर कोण भयो भने अब हामी के देख्छौं कि यो र यो समानान्तर देखाउनु छ। त्यसो भए यो कोणको बराबर हुनु पर्यो। त यसरी यसलाई हामी प्रुभ गर्नतिर लागौं। लेखौं यसलाई प्रमाणमा। पहिला जुक्ति लेखौं। के गर्यौं हामी जुक्तिमा, एसी को सी बिन्दुबाट एबी को समानान्तर, एबी समानान्तर एबी सँग समानान्तर रेखा खिचौं र XY
लाई लम्ब्याई मिल्ने बिन्दु, रेखाहरू मिल्ने बिन्दु जेड राख्ने। अब प्रमाणमा जाउँ। तथ्यहरू कारणहरू। अब पहिलो हामीले दुवै त्रिभुजमा कुन कुन त्रिभुज AXY त्रिभुज AXY र त्रिभुज YZC मा हामीले देख्छौं एंगल AYX यो कोण AYX यो यसको बराबर छ भनेपछि ZYC को बराबर छ। AYX बराबर एंगल ZYC कारण विपरीत शीर्ष कोण। विपरीत शीर्ष कोणहरू बराबर हुन्छन्, त्यसो भए विपरीत शीर्ष कोणहरू भएको कारणले बराबर भयो। दोस्रो पॉइंट AY बराबर YC यो हाम्रो कारण Y मध्यबिन्दु AC को मध्यबिन्दु Y भएकोले त्यसपछि तेस्रो पॉइंट एंगल AXY बराबर एंगल YZC कारण जुक्ति अनुसार AB समानांतर CZ अब यसले के देखायो त त्रिभुज AXY अनुरूप त्रिभुज YZC को कारण के हो त भुजा कोण अनुसार भू को अनुसार कारण यो हाम्रो भू को र को जब एउटा त्रिभुजको कुनै भुजा त्यससँग जोडिएको कोण र त्यसको सामुन्नेको कोण अर्को त्रिभुजको पनि एउटा भुजा त्यससँग जोडिएको र सामुन्ने कोणसँग बराबर भयो भने ती त्रिभुजहरू आपसमा अनुरूप हुन्छन् र त्यही अनुरूप अनुसार हामीले यहाँ अनुरूप गरेको हो। यहाँ पॉइंट पनि यो भुजा हो यो कोण हो र यो कोण हो, यसरी भू को हामी लिएको हो।
नभए यसलाई 1 नम्बरमा, यसलाई 2 नम्बरमा, यसलाई 3 नम्बरमा राखे पनि हाम्रो कुरो मिल्छ। अब कुरो आयो तेस्रो नम्बर। अब xy बराबर के भयो त yz भयो। xy बराबर भयो yz, कारण अनुरूप त्रिभुज का संगति भुजाहरू बराबर हुन्छन्। त्यसै कारणले गर्दा अनुरूप त्रिभुजका संगति भुजाहरू बराबर हुन्छन्। यस कारणले गर्दा यो दुईटै बराबर भयो। अब कुरा आयो कोणको। त अब हामी कोणमा पनि जाउँ। कोणमा के देखियो त एंगल कोण कुन बराबर भयो AX AY बराबर कसको भयो त YCZ को। तर हामीले यो पहिला मध्यबिन्दु गर्नु छ। त्यसो भए यो बराबर यो भयो भने यो XZ को मध्यबिन्दु त Y भयो। Y भएको हुनाले यो हाम्रो यो पुरै एउटा सच पहिला प्रमाणित गर्दिउँ। जस्तै हेरौँ ध्यान दिएर कसरी सच प्रमाणित गर्नलाई हामीले अब यो भुजा यसको बराबर भयो, किनभने बाँकी भुजा हो। जस्तै यो बराबर यो भयो, यो र यो बराबर छँदैछ। त्यसो यो भुजा बराबर भयो यसको, यो भुजा भयो यसको बराबर। त्यसकारणले यसलाई हामी सच भन्न पायौँ। अब त्यस्तै नै xy बराबर yz र ax बराबर zc भएपछि हामी के लेख्न पायौँ त? अब ध्यान दिएर हेरौँ। ax बराबर zc, तो ax बराबर xb। त्यसमै यो बराबर छ र यो यसको बराबर भएछ, यो यसको बराबर भयो। अब हामीले यहाँ लेख्न पायौँ 4 नम्बरमा xb बराबर zc को कारण तुलना तथ्य। कसरी तुलना भयो भन्दाखेरि ax बराबर xb छ र ax बराबर zc पनि छ। यसरी ax बराबर zc पनि छ, ax बराबर xb पनि छ। त्यसकारण हामी भन्न पायौँ कि ax बराबर xb बराबर zc छ भने हामी सजिलै भन्न पायौँ। अब त्यसो भए xb र zc आपसमा बराबर समानान्तर भयो। यो हाम्रो समानान्तर जुक्ति अनुसार भइसकेको थियो, अहिले बराबर पनि भयो। त सम्मुख भुजाहरू बराबर समानान्तर भएको चतुर्भुज के हुन्छ त? सच हुन्छ। त्यसै भएर XBCZ एउटा सच भयो। 5 नम्बरमा XBCZ एउटा सच हो। कारण के हो त? 3 र 4 बाट हाम्रो तथ्य 4 बाट हामी भन्न पायौँ सम्मुख भुजाहरू बराबर, सम्मुख भुजा बराबर समानान्तर छ। यसलाई हामी यसरी पनि भन्न पायौँ, या यो र यो बराबर समानान्तर भयो भने यो र यो पनि बराबर समानान्तर भन्न पायौँ। यसलाई हामी एक स्टेप अगाडि बढाइदिउँ यसरी। यसलाई हामी यसरी बढाइदिउँ। पाँच नम्बरमा
के गरौँ भन्दाखेरि xz बराबर BC, त्यस्तै नै xz समानान्तर BC। कारण के हो त तथ्य 4 बाट xb बराबर समानान्तर CZ, xb बराबर CZ र xb समानान्तर CZ बराबर समानान्तर रेखाहरू एकैतिरका छेउछेउ जोड्ने रेखाहरू पनि बराबर समानान्तर हुन्छन्। त्यसै अनुसार हामी यो लेख्न पायौँ। अब यो पनि लेख्न पायो भने अब हामी क्लियर बुझ्यौँ कि यो दुईटी पोइन्टबाट अब के भयो त सम्मुख भुजा बराबर समानान्तर भएको के हुन्छ सच हुन्छ। त्यसकारणले गर्दा हाम्रो XB यसलाई पोइन्ट हामी 6 नम्बरमा गयौँ, XBCZ एउटा सच भयो। सच भयो। असच भयो भने कारण यसको सम्मुख भुजा बराबर समानान्तर छ। त्यसकारणले अब यो सम्मुख भुजा बराबर समानान्तर भएर यो सच भयो भने ध्यान दिएर बुझौँ है। अब यसका सम्मुख कोण के हुन्छ त बराबर हुन्छ। त्यसो भए यो कोण यसको बराबर भयो, त्यस्तै नै यो कोण यसको बराबर भयो। हाम्रो यो पुरै कोण यो यसरी पुरै यसको बराबर भयो। अब यो सच भयो भने हामीलाई के रिलेसन छ यो रेखा यसको बराबर र समानान्तर हुन्छ। त यो र यो समानान्तर त भयो। अब यसको यो हाफ हुनलाई के गर्नु पर्यो त यो कुन बिन्दु भयो मध्यबिन्दु भयो। त्यसो अब सजिलै हामी भन्न पायौँ कि 7 यदि सच भयो भने यो र यो बराबर समानान्तर भयो भने अब हामी भन्न पायौँ कि YZ XZ बराबर BC छ। यो सचको सम्मुख भुजा, सच सम्मुख भुजा सच सम्मुख भुजा भएर बराबर समानान्तर बराबर छ। त्यसो भए XZ बराबर BC छ। XY के हो XZ को आधा हो। त्यसो भए यहाँ हामी लेख्न सक्छौँ 2XY बराबर BC। किन भन्दाखेरि XY इज इक्वल टू 1/2XZ छ। यस कारणले त अब 2XY बराबर 2XY बराबर BC भन्नु र XY बराबर 1/2BC भन्नु एउटै कुरा हो। यसरी हामीले XY बराबर 1/2 BC यो हामी प्रुभ गर्यौँ। त्यसै नै सचको सम्मुख भुजा यो समानान्तर पनि आयो, यी XZ बराबर BC समानान्तर BC आइसक्यो। त यसै अनुसार हामीले यो भन्न पायौँ कि जब कुनै पनि त्रिभुजको दुईटा भुजाका मध्यबिन्दुहरू जोड्यो भने त्यो जोड्ने रेखाका मध्यबिन्दुहरू जोड्ने रेखा तेस्रो भुजाको के हुन्छ त बराबर र समानान्तर हुन्छ भन्ने सजिलै हामी भन्न पाउँछौँ। यसरी प्रुभ भयो।